पहिलो कुरा त यो निर्वाचनमा कसको छोरा लड्नु भएको छ कसको बुवा लड्नु भएको छ भन्ने हेरेर मैले उम्मेदवारी दिने कि नदिने भन्ने निर्णय गरेको थिएँ। त्यहाँ मेरो बुवा लड्नु भएको छ निर्वाचनको प्रतिस्पर्धामा मसँग बिपीको छोरा लड्नु भएको छ कसको छोरा लड्नु भएको छ कसको बाल लड्नु भएको छ भन्ने आधारमा मैले उम्मेदवारी दिने कि नदिने र मैले निर्णय गरिनँ। यो बेलामा मैले उम्मेदवार दिने कि नदिने भन्ने निर्णय के को आधारमा गरेँ भने को लड्नु भएको छ भन्ने कुरासँग सरकार थिएन। नेपाली कङ्ग्रेसको यो पुस्ताको एउटा प्रतिनिधिले यतिखेर पार्टीभित्र हामीले जिम्मेवारी बोक्छौँ भनेर भन्ने कुराको निम्ति चेष्टा गर्ने कि नगर्ने भन्ने म निर्वाचनको मैदानमा छु। मैले आफूले सक्ने सम्पूर्ण शक्ति लगाएको छु र यो नेपाली कङ्ग्रेसको महामन्त्री म बन्न चाहन्छु र म आफू महामन्त्री बन्नको लागि जीवनको सबभन्दा ठुलो राजनीतिक जोखिम उठाएर बनेको बेलामा यतिखेर यति यति यस्तो कन्जर्भेटिभ पार्टीभित्र यति ठुलो जोखिम उठाएर मैले अरू कसैका निम्ति चाहिँ आफूलाई प्रयोग गरिदिनु पर्ने म त्यति मूर्ख राजनीति गर्ने होइन र म एकदम सम्हालिएर यो यो यहाँसम्म आइपुगेको छ। तर म धेरै म धेरै क्यालकुलेसन गर्ने मान्छे पनि होइन, फेरि म इमोसन्समै आएर डिसिसन गर्ने मान्छे हो। निर्वाचन व्यवहार रामचन्द्र पौडेलले नेपाली कङ्ग्रेसको अभिभावकको रूपमा रहनुपर्छ। उहाँहरू तिनजनै नेताहरूलाई शैक्षिक विश्राम लिनुपर्छ। दोस्रो पङ्क्तिको नेता पार्टीको सभापतिको रूपमा